बुधबारबाट जारी नेकपा केन्द्रीय समितिको बैठकमा शीर्ष नेतृत्वको चर्को आलोचना मात्रै भएन, सरकारले गरे क्रियाकलापले पार्टी नै बदनाम भएको आरोप समेत लागेको छ। गुट सञ्चालन गरेको, जीवनशैली कम्युनिस्ट सिद्धान्त अनुरूप नभएको, सरकार मनमौजी रूपमा सञ्चालन गरेकाले आलोचनामा उत्रनु परेको नेताहरूको भनाइ छ। छ महिनाभित्र को बिचमा केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने, यो 21 महिनापछि केन्द्रीय कमिटीको बैठक बसिरहेकोले यो आलोचना होइन, यो सरकार जसरी चल्यो, प्रदेश स्थानीय सङ्घीय सरकार जसरी चल्यो, पार्टीको विधि र विधान अनुसार पार्टी चलेन, यो स्वाभाविक रूपमा सचिवालय अर्थात् केन्द्रीयलाई आलोचनाभन्दा पनि पार्टीलाई अझै पनि व्यवस्थित रूपमा चलाउनु पर्ने, विधि र प्रक्रिया अनुसार चल्नु पर्ने, अहिले पनि भ्रष्टाचारका कुरा होस्। सरकारको कार्यशैलीको प्रश्न उठाउँदै गर्दा तथ्यपरक ढङ्गबाट सरकारको कमजोरीमाथि ध्यानाकर्षण समेत गराइएको छ। विधि पद्धति पनि हो, किनभने कमीहरूका बारेमा आलोचना गरिएन र आगामी दिनका लागि केही विषयहरू प्रक्षेपण गरिएन भने अगाडि जाने बाटो चाहिँ साँघुरो हुन्छ। त्यसो भएर स्वभावैले आलोचना हाम्रा कमीहरू भए, दुई वर्षसम्म आज 20-21 महिनामा केन्द्रीय कमिटीको बैठक बस्दैछौँ, एकता प्रक्रिया टुङ्गिएन, सरकारका काम प्रभावकारी भएनन्, सरकारले काम गर्दै गर्दै जाँदै बेलामा कतिपय कानुन सम्मत भए पनि नियतको हिसाबले कतिपय ठिक काम भएनन्, यति होल्डिङ्स लगायतका धेरै यी विषयहरू लगायतका यस्ता विषय त स्वभावैले उठि नै हाल्छन्। बैठकमा पार्टीका सबै तहका नेताहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाउन समेत माग गरिएको छ। 46 सालदेखि अहिलेसम्म सार्वजनिक पदमा, सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ व्यक्तित्वहरूको सम्पूर्ण सम्पत्ति छानबिन गरेर त्यसमा चाहिँ जो भ्रष्टाचारमा संलग्न छ, जो नीतिगत वा अर्को प्रत्यक्ष, ती मान्छेहरूलाई चाहिँ दण्डित गर्ने एउटा विशेष चाहिँ आयोग बनाएर अगाडि जानुपर्छ भन्ने कुरालाई पनि हामीले उठाएका छौँ। बैठकमा समूहगत छलफलको रिपोर्टिङ सुनाउने क्रम सकिएको छ। बैठकमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेलले राजनीतिक र साङ्गठनिक प्रतिवेदन पेश गरेपछि समूह विभाजन गरेर छलफल गरिएको थियो। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।